काठमाडौँ महानगरपालिकाको यो टिम आइप्लेक्स मल अगाडि आइपुगेको छ। त्यो रसिदहरू केही छ? त्यो कहाँ लेखेर कहाँ टाँस्नु भएको छ? यो अहिले नयाँ टाँस्नु भएको, योभन्दा अगाडि अनि यहाँ आएको सेवाग्राहीलाई लिनुहुन्छ कि? सेवाग्राहीलाई चाहिँ यही हो, सपिङ मलमा आएको सेवाग्राहीलाई चाहिँ लिइरहनु भएको छ। अहिले तपाईँले चाहिँ अघि बिहान हामीलाई कम्प्लेन छ तपाईँको यहाँ होइन, तपाईँले चाहिँ इसानपन्थीलाई चाहिँ उसले A1 सिनेमामा तपाईँको यहाँ माथि भएको A1 सिनेमामा उसले हेऱ्यो, यहाँ चाहिँ तपाईँकोमा उसले पार गर्यो र फर्केर आउँदा चाहिँ तपाईँहरूले मान्नु भएन, पैसा लियो भनेर हामीले कम्प्लेन छ। अनि यो शुल्क देखाउँदाखेरि तपाईँसँग चाहिँ यहाँको लाइट नै मलाई चाहिँ उहाँले फोनमा चाहिँ गर्नुभएको थियो, मैले तपाईँको टिकट पठाएर यहाँ हामीलाई भाइबरमा पठाउनु भने उहाँले चाहिँ भाइबरमा मलाई टिकट पठाउनु भएको छ होइन, र उहाँको चाहिँ उहाँको फोन नम्बर पनि हामीले चाहिँ राखेको छौँ 98 फोन नम्बर, यो नम्बरबाट उहाँले हामीलाई चाहिँ फोन पनि गर्नुभएको छ। A1 सिनेमाको आजको हेर्नुहोस् आजको डेटमा टिकट पनि छ, माथि हामी फिल्म हेरेर आएको भनेर चाहिँ तपाईँहरूलाई भन्दा हामीलाई चाहिँ त्यो जानकारी छैन, हामीले पैसा तिर्नैपर्छ, तपाईँले तिर्नुपर्छ भनेर चाहिँ भन्नुभयो भन्ने कुरा आएको छ होइन। तपाईँको चाहिँ त्यो माथिको टिकट त यो त स्क्यानवाला टिकट हो होइन, पासपोर्टवाला तपाईँहरू हेर्नु भएको बाइकको सेवाग्राहीलाई त लिनु पाइएन, सेवाग्राहीलाई त हामी चाहिँ महानगरपालिकाले प्रशासनमा यो बिल्डिङमा आएको सेवाग्राहीसँग शुल्क लिन नपाइने भन्ने कुरो छ होइन, त्यो तपाईँहरूलाई थाहै छ। तपाईँहरूलाई चाहिन्छ भने हामी यो पनि उपलब्ध गराइदिन्छौँ, हाम्रो अब यो त अहिले आजको चाहिँ गोर्खापत्रमा पनि सूचना आइसकेको छ। हेलो तर अहिले महानगरको नियम लागु भइसकेपछि तपाईँको महानगरको नियम अनुसार नै चलेर आउँदैछ कहिलेदेखि हुन्छ? त्यो पाम्पा 9 वडा कालीमाटीको यो हाम्रो बिल्डिङले नै हो कि तपाईँहरूले चाहिँ कसैलाई हायर गर्नुभएको छ कि छ? त्यो पार्किङ बिल्डिङले नै हो, बिल्डिङले नै हो नि त, बिल्डिङ यही बिल्डिङले माथि भाडामा दिएको छ भने त यही आएको सेवाग्राहीको त लिनु पाइएन नि। यसो अब प्रश्नसम्म मैले तपाईँलाई प्रमाण देखाएँ होइन, हामी कहाँ आएर चाहिँ सेवाग्राहीले चाहिँ उजुरी नै गर्नुभएको छ, यो बिल्डिङमा सँग सम्बन्धित नभइकन बाहिरबाट कोही मान्छे आएर तपाईँकोमा पार्किङ गऱ्यो भने पार्किङ शुल्क तपाईँले दिन पाउनुहुन्छ, लिने होइन, तर यही यो बिल्डिङभित्र जुन सेवा छ त्यो सेवा उपयोग गर्नको लागि सेवाग्राही यहाँ आएर उसले केही समय बाइक पार्क गरेर माथि गएर उसले सेवा लिएर फर्केर आउँदाखेरि बिल चाहिँ लिन पाइएन। जस्तो कोही मान्छे चाहिँ यहाँ सेवा लिएर फेरि बिल चाहिँ 2-4 घन्टै बाहिर गएर आएछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले बिल चाहिँ शुल्क लिन पाउनुहुने हो होइन,
तर अब सेवा यहीँको उपयोग गरेर चाहिँ उसले यहाँ टिकट चाहिँ हामीलाई टिकट पठाउनु भएको छ। यो हेर्नुहोस् त ए वान सिनेमाज तपाईँहरूको होइन, ए वान सिनेमाजमा उसले फिल्म हेऱ्यो, बाइक पार्क गरेर सिनेमा हेऱ्यो, अनि यहाँ आउँदाखेरि चाहिँ हामीलाई माथिको मतलब छैन तपाईँले राखेको शुल्क तिर्नुपर्छ भनेर शुल्क लियो भनेर यहाँबाट लाइभ नै हामीलाई चाहिँ उहाँले फोन गर्नुभयो। त्यसपछि मैले चाहिँ तपाईँको टिकट पठाइदिनुहोस् भने उहाँले मलाई भाइबरमा पठाइदिनु हो, उहाँको नाम नम्बर मैले तपाईँलाई भनिसकेँ होइन। त्यो होइन बिल्डिङको नआएकोले गर्दाखेरि हामीले चाहिँ अब नियमित लिइरहेको हो, अब त्यो कुनै बिल्डिङ म्यानेजमेन्टले चाहिँ तपाईँहरूलाई केही भनेको छैन भने चाहिँ अब त्यो तपाईँहरूले गर्नु पऱ्यो। अब ठिक छ, तपाईँले यो चाहिँ यसको जवाफ दिन सक्नु भएन भने बिल्डिङ म्यानेजमेन्टको मान्छे बोलाइदिनुहोस्, हामी उहाँसँग कुरा गर्छ। ठिक छ, तपाईँको बिल्डिङ म्यानेजमेन्टको तपाईँ आउनु हजुर, भोलि बिल्डिङ म्यानेजमेन्टको हजुर। यसमा चाहिँ तपाईँको आज बिहान एकजना मान्छेले तपाईँकोमा सिनेमा हेर्नुभयो, टिकट यो हो र माथि सिनेमा हेरेर तल आउँदाखेरि यो उहाँले गरेको बाइक पार्किङको चाहिँ शुल्क माग्यो भनेर हामीलाई यहाँबाट फोन गर्नु। मैले त्यो चाहिँ अब फोनबाट हो कि होइन त्यहाँ टिकट पठाउनु छ, टिकट चाहिँ उहाँले पठाउनु, उहाँको नाम नम्बर पनि हामीलाई दिएको छ होइन। र यो यहाँ चाहिँ अब तपाईँले अहिले यहाँ टाँसेको शुल्क जुन त्यसको पार्किङ ट्यारिफ छ त्यो चाहिँ महानगरपालिकाले निर्धारण गरे सर मिल्नु जुल्दो नै छ होइन, 30 रुपियाँ छ त्यो पनि 25 ठाउँमा तपाईँको अब चाहिँ 30 रुपियाँ कारको पनि आई थिङ्क पेमेन्ट गर्नुको लागि यो ट्यारिफ चाहिँ लिटर हो होइन होइन, यो चाहिँ त हामीले गरेको हामीसँग यस होइन, तपाईँलाई तपाईँ लिएर आउँछ होला त हामीले म्यानेजमेन्टमा प्रोभाइड गर्न मिल्छ यस्तो यस्तो, तपाईँको चाहिँ अफिसियल लेटरभन्दा पनि तपाईँकोमा पार्क गर्दाखेरि सेवाग्राहीले कम्प्लेन गरिसकेपछि हामी कहाँ आएको कम्प्लेनको लागि त तपाईँहरूलाई आएर हामीले त्यसको लागि हामीले तपाईँले चिठी दिनु कुरो भएन, तपाईँको चाहिँ यस्तो खालको कम्प्लेन छ के हो भनेर हामी बुझ्न आएको होइन। त्यो आउने कुराहरू चाहिँ रेक्टिफाई गरिदिन्छ हुँदैन, अब यसलाई चाहिँ अब तपाईँले के गर्नु पऱ्यो भने यहाँ हाम्रो जुन तपाईँको यो बिल्डिङमा उपलब्ध सेवा लिन आएको सेवाग्राहीलाई पाइएन र अहिले तपाईँले मोटरसाइकललाई 30 रुपियाँ चाहिँ दाम काँसिजन भएको छ त्यसलाई चाहिँ तपाईँले 25 रुपियाँ नै गरिहाल्नुहोस् र यो अहिले तुरुन्तै रेक्टिफाई गर्नुहोस् त्यो गराइदिन्छ है। अब त्यसमा चाहिँ अब फेरि यस्तो खालको चाहिँ कम्प्लेन नआउने किसिमले मिलाउनु अनि त्यो ठिक छैन। बेसिकली हाम्रो के छ कि हामी एसोसिएसनमा पनि हामी यो कुरालाई अलि अगाडि बढाइदिँदैन, महानगरपालिका हामीले एउटा लेटर पनि दिएको छ, हामी त्यसमा अहिले पुरिदिन्छौँ कुरालाई होइन गरेको छ, हामीले अफिसियल लेटर आओस् एउटा लिगल लेटर आएपछि हामीले पनि प्रोसेस गर्न मिल्छ हामीले दिनुपर्छ। यस्तो छ, तपाईँहरू सबै इन्डिभिजुअललाई चाहिँ लेटर आउँदैन, काठमाडौँ महानगरपालिकाले ए सार्वजनिक रूपमा चाहिँ यो जुन हाम्रो ट्यारिफ छ त्यो ट्यारिफ चाहिँ अनि आजको गोर्खापत्र राष्ट्रिय दैनिकमा यो यसको बारेमा सूचना पनि निस्किसकेको छ, त्यसले गर्दाखेरि तपाईँको लागि चाहिँ त्यही नै महानगरपालिकाको आधिकारिक धारक चाहिँ गोर्खापत्रमा निस्केको सूचना पनि तपाईँको लागि आधिकारिक हो, महानगरपालिकाको चाहिँ कर्मचारी हामी यहाँ आएर भनेको यो पनि तपाईँको लागि आधिकारिक नै हो, तपाईँले लेटर कोरेर लेटर खोजेर चाहिँ नबस्नु होला होइन। तपाईँहरूलाई महानगरपालिकाको भित्र तपाईँहरूले यो बेसमेन्ट पार्किङ गरे बापत बेसमेन्ट बनाए बापत तपाईँहरूलाई छुट दिएको छ, बेसमेन्ट तपाईँले बेसमेन्ट प्रयोजनको लागि नै म दिन्छु भनेर राख्नु भएको हो, त्यसले गर्दाखेरि तपाईँले आफूले गरेको कमिटमेन्ट अनुसारको चाहिँ व्यवहार यहाँ देखिनु भएको हुन्छ। अब यो दोहोऱ्याएर पछि यस्तो चाहिँ कम्प्लेन आउँछ है त र दर्शन यहाँ यो आइप्लेक्स मलको वान सिनेमाजमा मुभी हेर्ने दर्शकसँग यहाँ पार्किङको शुल्क लिएको कम्प्लेन आएपछि यतिखेर महानगरको टिम यहाँ आएर सम्झाएको छ। पार्क गरेर अनि आफ्नो कामको लागि जानुहुन्छ भने चाहिँ यो चाहिँ बिल्डिङ म्यानेजमेन्टले पैसा लिन पायो, त्यो पनि महानगरको यो अहिले महानगरपालिकाले जुन निर्धारण गरेको दरले छ त्यो सीमाभित्र गएर लिनु पऱ्यो र यहाँ जुन सेवा छ त्यो सेवा उपयोग गर्न आएको सेवाग्राहीसँग चाहिँ लिन पाइएन, किनभने यो बिल्डिङ बनाउँदाखेरि नै महानगरपालिकासँग बेसमेन्टको चाहिँ महानगरपालिकाले कर्तन छुट गरिदिएको छ र महानगरपालिकाले चाहिँ यो बेसमेन्ट बनाए बापत माथि एकतालाई खप पनि दिएको छ र अहिले हाम्रो आज चाहिँ महानगरपालिकाको चाहिँ आर्थिक ऐन अनुसार उहाँहरूलाई चाहिँ निर्माण सम्पन्न भएको 10 वर्षसम्म चाहिँ यहाँको चाहिँ करमा पनि केही छुट दिने कुरो आएको छ, त्यसले गर्दा उहाँहरूले यहाँ अहिले जुन छुट दिनुभएको छ त्यो उहाँहरूको भन्दा पनि महानगरपालिकाले नै जनतालाई सुविधा देऊ त्यो बापत हामी त चाहिँ तपाईँहरूलाई छुट दिन्छौँ भनेर छुट दिएको छ उहाँहरूले उहाँको आफ्नो सम्पत्ति छुट दिनुभएको होइन कि
महानगरपालिकाले नै उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिएको छ, त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ दोकान उठाएको छ।